अब हामी यसको लगभग लास्ट पार्टमा आइसकेको छौँ। अहिलेसम्म हामीले जति पनि क्वेसनहरू गरेको छौँ सबै क्वेसनमा एउटा कुरा के कमन थियो भन्दाखेरि 6 वटादेखि 8 वटा जुन फर्मुला हाम्रो छ त्यही सबैमा फर्मुलाहरू चाहिँ कमन थियो। यो सब मल्टिपल आयो है। हामीले यहाँ ट्रान्सफर्मेसन जहाँदेखि स्टार्ट गरेको थियौँ यही 4 वटा फर्मुला मात्रै युज भएको छ। कहीँ कहीँ हल्का हल्का लजिक, त्यो पनि धेरै पनि हैन, सिम्पल खालको लजिकल कुराहरू मात्रै युज भएको थियो। अब बाँकी क्वेसनहरू हामी गर्छौँ। त्यो क्वेसनहरू भनेको हाम्रो लागि त्यो क्वेसन भनेको सिम्पली यहाँ बेसिक टाइपको हो र यो पोर्सन सायद अलिक छिट्टै सकिनुपर्ने हो है। ल अब हामीले अहिलेसम्म सबै पार्ट यदि इजिली गरेको छौँ भने sin अल्फा प्लस बीटा इक्वल टु छ हाम्रो sin व्हाइटले नै लेखौँ के छ sin अल्फा प्लस sin बीटा इक्वल टु 1/4 छ भने हामीले यसलाई लेख्न सक्छौँ 2 sin अल्फा प्लस बीटा बाई 2 cos अल्फा माइनस बीटा बाई 2 इक्वल टु 1/4। अर्को छ हाम्रो 2 cos अल्फा प्लस बीटा बाई 2 इन्टु cos अल्फा माइनस बीटा बाई 2 इक्वल टु 1/2। अब यो इक्वेसन 1 हो, यो इक्वेसन 2 छ यहाँ हाम्रो। दुईटैलाई यदि हामीले डिभाइड गर्यौँ भने चाहिँ सिम्पली जति आन्सर दिएको छ त्यति आइहाल्छ। सेम टु सेम यसलाई पनि गर्ने, इक्वेसन 1 गर्ने, इक्वेसन 2 गर्ने, डिभाइडिङ इक्वेसन 1 एन्ड 2 गर्दा इजिली भइहाल्छ। अब यस्तो टाइपको क्वेसनमा अलिकति हामीलाई गाह्रो हुन सक्छ है। के गाह्रो हुन सक्छ भन्दाखेरि अब अहिले नै गरौँ कि हामीले एउटा कम्पोनेन्डो डिभिडेन्डो भन्ने कुरा हुन्छ। जस्तै a बाई b इक्वल टु c बाई d छ भने a माइनस b बाई a प्लस b इक्वल टु c माइनस d बाई c प्लस d हुन्छ कि त रेसिप्रोकल पनि a प्लस b बाई a माइनस b इक्वल टु c प्लस d बाई c माइनस d। यो दुईटा कुरा चाहिँ हामीले अलिकति ध्यान दिइराख्नु पर्ने हुन्छ। जस्तै यो दुईटा हाम्रो के भयो भन्दाखेरि कम्पोनेन्डो एन्ड डिभिडेन्डो भयो। यो दुईटा कुरा हामीलाई याद राखिराख्नु पर्ने हुन्छ। अब यति भइसकेपछि यहाँ कम्पोनेन्डो एन्ड डिभिडेन्डो हामीले बुझ्यौँ। यसमा किन मैले त्यस्तो भने भन्दाखेरि जस्तै हामीले यहाँ एलएचएस गर्यौँ भने एकछिन हेर्नुपर्ने कुरा मात्रै, धेरै फेरि स्ट्रेस पनि लिने हैन। यो कम्पोनेन्डो एन्ड डिभिडेन्डोको यदि हामीलाई कन्सेप्ट थाहा छ भने यो क्वेसन, यस्तो टाइप क्वेसन इजिली हुन्छ। जस्तै sin x बाई sin y इक्वल टु के छ, ठीक छ। के को मुनि केही छैन भने 1। अब हामी यहाँ लेख्छौँ युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो, जुन कि यो कम्पोनेन्डो एन्ड डिभिडेन्डो धेरै कमन कुरा हो है। हामीले यदि फर्स्ट टाइम गरिरहेको छौँ भने सायद हामीलाई यो गाह्रो लागिरहेको छ होला, बट हामीले इजिली गर्न सक्छौँ। sin x माइनस sin y बाई sin x प्लस sin y इक्वल टु के माइनस 1 बाई के प्लस 1। अब सिम्पली हामीले सल्भ गर्न सक्छौँ। सल्भ गरेर इजिली अब चाहिँ भइहाल्छ है। अनि अब के हुन्छ यहाँ भन्दाखेरि 2 sin c माइनस d बाई 2 इन्टु cos c प्लस d बाई 2 या cos c प्लस d बाई 2 इन्टु sin, यो 2 sin c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 इक्वल टु के माइनस 1 बाई के प्लस 1। अब के हुन्छ, यो 2 2 कट छ, sin बाई cos भनेको tan भयो है। tan x माइनस y बाई 2 इक्वल टु के माइनस 1 बाई के प्लस 1। यो छ cos बाई sin भनेको कट, cos बाई sin भनेको कट, कट यता गयो भने 1 बाई कट हुन्छ, किनभने cos बाई sin भनेको कट हो। या यो cos लाई मुनि ल्यायौँ भने tan x प्लस y बाई 2 हुन्छ, त्यसलाई उता लग्यौँ भने के हुन्छ tan, सरले यति छिटो छिटो गर्दै हुन्छ किनभने हामीले यो भन्दा अगाडि पार्टहरुमा बेसिक कुराहरु सबै गरि नै सकेको थियौं। अब इजी इजी मात्रै बाँकी छ, त्यही भएर त्यति स्ट्रेस लिन थाल्ने हैन अहिले चाहिँ है। ठीक छ, अब सेम टु सेम क्वेशन हो यो पनि। जस्तै sin a plus b by sin
ए माइनस बी इक्वल टू के, यसलाई हामी लेख्छौँ साइन ए प्लस बी माइनस साइन ए माइनस बी बाई साइन ए प्लस बी प्लस साइन ए माइनस बी इक्वल टू के माइनस 1 बाई के प्लस 1 भयो। यति छ। अब हामीले यसलाई साइन सी प्लस साइन डी गरेर सिम्पली सल्भ गऱ्यौँ भने यो पार्ट हाम्रो इजिली सल्भ हुन्छ है। अब यस्तो टाइपको क्वेसनमा अलिकति अप्ठ्यारो हुन सक्छ है धेरैजना स्टुडेन्टहरुलाई। यहाँ के छ, साइन स्क्वायर एक्स माइनस साइन स्क्वायर वाई छ भने यहाँ हामी लेख्छौँ साइन एक्स माइनस साइन वाई इन्टु साइन एक्स प्लस साइन वाई बाई साइन ए कस ए माइनस साइन बी कस बी। यहाँ 2 साइन सी माइनस डी वाला फर्मुला लगाउने हो है, ठिक छ। सिम्पली र मुनितिर हामीले कस ए कस बी भनेको कस एक्स प्लस वाई अनि माथि हाम्रो छ जुन फर्मुला हामीले लगाउँछौँ त्यो फर्मुला हाम्रो हुन्छ र माथिबाट यदि हामीले कटकुट गऱ्यौँ भने त्यहाँ हाम्रो सिम्पली साइन एक्स प्लस वाई बच्छ। त साइन बाई कस भनेको ट्यान। हामीले सबै कुरा गरिसकेका छौँ, त्यही भएर अलिकति सर्टकटमा या सिम्पली हामी गर्छौँ। केही दिमाग लगाउनु पर्दैन यहाँ, ठिक छ। त्यति धेरै सोचिराख्नु पर्दैन। यहाँ सिम्पली हामी के गर्छौँ, कुनै दुईटालाई गर्छौँ। जस्तै यो दुईटालाई हामीले गर्यौँ भने सी प्लस डी छ भने हामीले के गर्छौँ 2 cos 6 पाई बाई 14 सी प्लस डी बाई 2 इन्टु cos सी माइनस डी, यसलाई सी मान्ने, यसलाई चाहिँ डी पाई बाई 7 प्लस cos 6 पाई बाई 7। यो हाम्रो 2 3 जा हुन्छ 2 7 जा 2 cos 3 पाई बाई 7 cos पाई बाई 7 प्लस cos 6 पाई बाई 7। अब हामीले यसलाई के गर्न सक्छौँ 2 cos 3 पाई बाई 7, यसलाई हामी लेख्न सक्छौँ माइनस cos 6 पाई बाई 7, कारण पाई माइनस पाई बाई 7 भनेको 6 पाई बाई 7 हो। त माइनस cos 6 पाई बाई 7 प्लस cos 6 पाई बाई 7। यहाँ हामी लेख्न सक्छौँ cos 6 पाई बाई 7 यदि कमन लियौँ भने cos 6 पाई बाई 7 यदि दुईटैबाट कमन लियौँ भने 1 माइनस 2, यो cos 6 पाई बाई 7 भइसक्यो, यहाँ माइनस छ 1 माइनस 2 cos 3 पाई बाई हाम्रो 7 बाँकी रहन्छ। र यसरी यो क्वेसनलाई यसपछि हामीले सिम्पली गर्न सक्छौँ है। या फेरि हामीले के गर्न सक्छौँ भने 7 to 9 6 4 10 बाई 5 2 यसरी हामीले सिम्पली गर्न सक्छौँ। 6 1 पाई बाई 7 3 पाई बाई 7 छ। यसलाई पनि हामीले cos 3 पाई बाई 7 छ भने यसलाई हामी cos थीटा हो यो भने यसलाई 2 थीटा को टर्ममा चेन्ज गर्न सक्छौँ। 2 cos स्क्वायर थीटा माइनस 1 भनेपछि cos थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 हुन्छ। यहाँ हामी के लेख्न सक्छौँ, यसलाई 2 cos स्क्वायर थीटा माइनस 1 को टर्ममा 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1 को टर्ममा पनि चेन्ज गरेर इजिली सल्भ गर्न सकिहाल्छौँ है। ट्राई गर्नुपर्छ, ठिक छ। अनि त्यसपछि अर्को क्वेसन चाहिँ हाम्रो भइहाल्छ नि त क्वेसन है। कुनै दुईटालाई हामीले सी प्लस डी गऱ्यौँ अनि त्यसलाई सल्भ गर्दै गर्दै 6 छ भने यसलाई पनि 6 पाई को टर्ममा एउटा चेन्ज हुन्छ। चेन्ज भयो हामीले उता कमन लियौँ 6 पाई बाई 7 कमन लियौँ, किनभने हामीलाई नम्बर मात्रै चाहिएको छ नि त, ठिक छ। अब हामीले यसलाई पनि यसलाई माइनस कस छ भने या फेरि यसलाई साइन को टर्ममा चेन्ज गर्न सक्छौँ। माइनस कस छ नि त, यसलाई हामी के गर्न सक्छौँ cos 3 बाई 7 छ भने यसलाई हामी लेख्न सक्छौँ 1 माइनस 2 साइन स्क्वायर 3 पाई बाई 14 लेख्न सक्छौँ। यसरी हामीले गऱ्यौँ भने चाहिँ सिम्पली अनि कसले मल्टिप्लाई गरेर सल्भ इजिली भइहाल्छ। अर्को चाहिँ हाम्रो x इक्वल टु यति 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 भनेपछि
प्रुभ दैट x इक्वल टू यति इफ यो इक्वल टू यो छ भनेपछि हामीलाई चाहिँ यो प्रुभ गर्नुपर्ने हुन्छ x इक्वल टू y यति यति छ भनेपछि x cos अल्फा प्लस y sin अल्फा इक्वल टू x cos बीटा प्लस y एकदम इजी छ x x एकतिर ल्याउँ बस भयो cos c minus cos d sin c minus sin d दुईटैको फर्मुला लाउने ठ्याक्कै x इक्वल टू y यो दुईटैबाट एउटा एउटा कट छ सिम्पली कट a प्लस b बाई 2 हुन्छ अर्को cos वाला डिवाइड भइसकेपछि अब यहाँ हाम्रो के छ भन्दाखेरि यहाँ पनि क्वेशन भनेको धेरै इजी छ एकछिन अब यो पोर्सन सबभन्दा लास्ट हो यसमा कतिवटा क्वेशन बाँकी छ त्यो हामी हेर्छौँ यसमा लगभग क्वेशनहरु सबै सिम्पल खालकै छ अब यहाँबाट हामीले के गर्न सक्छौं tan 5 cot 20 5 र 20 हामीलाई प्रुभ गर्नु भनेको छ 5 र 20 5 र 20 भनेको फेरि यस्तो पनि हुन सक्छ 70 पनि हुन सक्छ है 5 र 20 मा एउटा 70 पनि हुन सक्छ अब हामी के गर्छौं tan र cot को टर्ममा दिएको छ tan र cot लाई हामीले sin र cos को टर्ममा नै सबलाई गर्ने जस्तै यो भनेको sin 5 cos 20 cos 5 sin 20 यति टर्ममा चाहिँ हामीले ल्याउनु छ सबलाई 5 र 20 को टर्ममा र 20 भनेको 70 पनि हो यो पनि याद राख्नु पर्छ हामीलाई है अब तरिकाहरु धेरै छ 5 भनेको छ भने पहिला यो दुईटालाई 1 माइनस cos छ भने 2 1 minus 2 sin square 5 by 1 plus 2 cos square 5 minus 1 माइनस हामीले कमन लिन्छौं नि फेरि माइनस कमन लियो भने के हुन्छ cos 40 सरी cos 50 cos 50 minus cos 50 cos 50 minus cos 40 अनि यहाँ पनि हामीले माइनस कमन लियौं भने cos 50 plus cos 40 भयो 50 40 90 भइहाल्छ 90 by 2 45 अर्को चाहिँ हाम्रो 50 minus 40 10 हुन्छ 10 भइसकेपछि अर्को गर्ने दिउँ 1 minus 1 plus 2 sin square 5 by 2 cos square 5 minus 2 sin c यहाँ प्लस भइहाल्छ sin c minus d by 2 भनेको 5 into sin d minus c by 2 भनेको d minus c by 2 40 minus 50 अनि sin c plus d by 2 भनेको sin 45 पनि अर्को छ हाम्रो माइनस cos 2 cos c plus d by 2 into cos c minus d by 2 है यहाँबाट हामीले के लिन्छौं 2 sin 5 कमन लिन्छौं sin 5 plus अहिले इजी छ sin 5 plus sin 45 by 2 cos 5 minus cos 45 यहाँ हामीले सबभन्दा पहिला के गर्यौं 1 minus cos 10 छ माइनस कमन लिदा cos 50 minus cos 40 को ठीक छ या फिर हामीले माइनस कमन नलिदा पनि हुन्छ यहाँ एकछिन अलिकति धेरै नै कम्प्लिकेटेड जस्तो हो यो केसमा हामीले बाइ चान्स माइनस कमन लिनौं ल
प्लस छ भने cos 40 माइनस cos 50 तो 2 cos c माइनस cos d भनेको 2 sin यहाँ माइनस ए हुन्छ तो यहाँ पनि हाम्रो के भयो माइनस यो दुईटा काटियो भनेपछि sin बाइ cos भनेको tan 5 डिग्री मात्रै हुन्छ है ठीक छ र हाम्रो यहाँसम्म भइसकेपछि अब दुईटा अझै क्वेशन छ त्यो सेल्फ प्र्याक्टिसको लागि जस्तै यहाँ 82 र 83 नम्बर मैले क्वेशनहरु हालेको छु यो दुईटा क्वेशन चाहिँ सेल्फ प्र्याक्टिसको लागि गरौँ त्यसपछि हामी अब कन्डिसनल वाला गर्छौं र एंगल फाइन्ड गर्ने गर्छौं अनि हाइट एन्ड डिस्टेन्स गरेर हाम्रो ट्रिग्नोमेट्री यही सकिन्छ धन्यवाद